हेलो गाइस हामी चाहिँ बोराबाद जाँदैछौँ घाँस हो न अलिकति हामी बोराबाद आइसक्यौँ रमाइलो हुन्छ हामी बोराबाद आइसक्यौँ गाइजहरू हेलो गाइस हामी चाहिँ बोराबाद आइसक्यौँ हामी धेरै एक्साइटेड छु कुन छैनौँ हालो न सनसेटमा कस्तो राम्रो देखिरहेछ हाम्रो चन्द्रहरू खोला हाल यस्तो देख्छ हाम्रो यहाँ मम्मी हुनुहुन्छ यहाँ माइजू यहाँ भाइ मान्छेहरू यत्रो छ भरे भरे भेटौँला गाइजहरू है यो चाहिँ अब आज चन्द्रले एडिट गर्छ हेलो गाइजहरू घोडा पनि चढाउनु निकाल्नु न हाम्रो थोत्रे मात्रै मोबाइलहरु निकाल्नु हाम्रो मागेको थोत्रे हेलो गाइस हाम्रो चाहिँ सनसेट हराइसक्यो अब त जाडोमा त लगाइसक्यो सनसेट हराएर अब चाहिँ हामी जान्छौँ होला अब कतिखेर घर पुग्नु हेलो गाइस हामी चाहिँ बोर्डिङ गर्न लागेको अनि हाम्रो भाइरल बोयलाई देखाइदेऊ न हाम्रो भाइरल भाइरल बोय है बोपताङको भाइरल बोय अरे अनि हामी चाहिँ यहाँ बोर्डिङ गर्न लागिराखेको छौँ अलिक चन्द्रसँग कलर चाहिँ मिल्दो रहेछ हाम्रो बोर्ड आइसक्यो यहाँ अब हामी बोर्डिङ गर्छौँ यो भिडियो भाइरल हुनु पर्यो बोपताङको भाइरलसँग भेटेर हाम्रो मम्मी बलक बोर्ड हेलो बुढाबाद बोरा हामी जान्छौँ गाइस त्यो बुक के चाहिँ किनेको गाइस हामी चाहिँ बोर्डिङ गर्न लागेको थियौँ मलाई साह्रै खोकी लागेको छ लुगा पनि लगाएको थिएन गन्धाहरू भाइरल बोय पनि चढ्यो हो नि त गाइस अब हामीलाई स्टार्ट हुन लाग्यो ए आयो अरे हाम्रो स्टार्ट हुन लागेको छ बिहान बेलुका चाहिँ अलिक कस्तो उतो हुँदो रहेछ नि त उतातिर बस यता अलिक धेरै लोड भयो हाम्रो स्टार्ट भयो मेरो छोरा गयो हेलो गाइस हामी चाहिँ बोर्डिङ गरिसक्यौँ फाइनली रातभरि पनि सक्यो फोटो खिच्ने बस न त हेलो गाइस अब हामी चाहिँ फर्किँदै गरेको यहाँबाट आजको ब्लग यति नै हो गाइस बाई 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 चन्द्रु
बाई बाई मलाई घर जान्छु नि यहाँ कोही यस्तो छ है नेक्लेसहरू हेर्ने अन्त अब हामी चाहिँ गाइजहरू घर चल्दिएको ल बाई बाई